नेपाल आयल निगमले इन्धनको मूल्य बढाएको दुई साता पनि नबित्दै मंगलबार पुनः मूल्य बढाएको छ। गत असार 10 गते पेट्रोलको मूल्य प्रति लिटर 127 रुपैयाँ बनाएको आयल निगमले असार 22 गते पुनः 2 रुपैयाँले बढाएर पेट्रोलको मूल्य लिटरमा 129 पुर्याएको छ। त्यस्तै मट्टीतेल र डिजेलमा प्रति लिटर 2-2 रुपैयाँ र खाना पकाउने ग्यासमा 25 रुपैयाँ बढाएको छ। निगमले केही महिना यता 15 दिनको फरकमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको हो। मूल्य वृद्धि हुनुमा अन्तर्राष्ट्रिय मूल्य वृद्धि प्रमुख कारक रहेको भन्दै पन्छिने निगमले अन्तर्राष्ट्रिय मूल्य घट्दा भने एकाध पटक मात्र समायोजन गर्ने गरेको छ। पेट्रोलियम पदार्थको मूल्य भनेको चाहिँ निगमको कन्ट्रोलमा अथवा देशको कन्ट्रोलमा रहने विषयवस्तु होइन। पेट्रोलियम पदार्थको मूल्यलाई बेसिकली तीनवटा कस्ट फैक्टरले इम्प्याक्ट गर्छ। एउटा कस्ट फैक्टर भनेको डलर को रेट, अर्को कस्ट फैक्टर भनेको क्रूड आयल में जो बढ्छ त्यसको रेट, तेस्रो फैक्टर भनेको निगमले कमाउने नाफा, निगमको खर्च का विषयहरू। यी तीनटा विषयले डिजेल पेट्रोलको पेट्रोल पदार्थको मूल्यलाई निर्धारण गर्छ। इन्धनमा हुने मूल्य वृद्धिले अन्य वस्तुको समेत लागत बढ्ने हुन्छ। कोरोना महामारीले न्यून आय भएका र रोजगारी गुमाएकाहरूलाई दैनिक छाक टार्न मुस्किल भएको बेला सरकारले राहतको साटो महँगीको भार थपेको सर्वसाधारण नागरिकको भनाइ छ। यसले त सम्पूर्ण चिजमा महँगी बढाइदिन्छ। यसै त कोरोनाको उसले जनताहरू यसरी पीडित भएर बसिरहेको बेला छ। यतिखेर झन् बढ्ने बित्तिकै त पेट्रोल र ग्यास बढ्ने बित्तिकै त सम्पूर्ण चिजमा भाउ बढेको हुन्छ। जनताले राहत पाउला भन्दा त झन् कठिन हुँदै गइरहेछ। अनुसारले त झन् राहत पाउनु पर्ने अरे, कोरोनाले गर्दाखेरि झन् पो थोप्यो, एकदम आर्थिक भार झन् थपिदियो। यो सबै चिज पेट्रोलले गर्दाखेरि ग्यासले गर्दाखेरि त महँगी बढ्ने भयो नि त। अब व्यापारीलाई फाइदा भन्नु भन्दा पनि सरकारले अब जे रेट राखेको त्यो अनुसार चल्नु परिहाल्यो, तर सबै जनताको टाउकोमा पऱ्यो। यो सरकारले राहत दिनुपर्ने मेन कुरो त, अब राहत कसरी दिने हो गभर्मेन्ट सरकारले सोचेर त्यो गर्नु पऱ्यो भन्दाखेरिमा झन् ढाँट सेकियो भन्ने कुरा मेरो अनुरोध हो। त्यसो त हाल अन्तर्राष्ट्रिय बजारमा क्रुड आयलको मूल्य बढेको छ, तर निगमले यसअघि अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा एकाध समय बाहेक मूल्य समायोजन गर्ने गरेको छैन। पेट्रोलियम पदार्थमा लगाइने अधिक कर, कारोबारमा डिलरलाई निगमले दिने कमिसन र निगमले आमदानी गरेका रकम सम्भावित घाटा पूर्ति गर्न सञ्चित नगर्ने तर कर्मचारीलाई बोनस बाँड्न हतार गर्ने परिपाटीका कारण उपभोक्ता महँगीको मार बेहोर्नु परेको छ। यसमा उपभोक्ता अधिकार कर्मीहरूको सहमति छ। सबभन्दा पहिला राज्यले पनि समय हेरेर समय परिस्थिति हेरेर कर्जको छुट गर्नु पर्यो, कम गर्नु पर्यो। दोस्रो कुरा, जुन डिलरलाई दिने 4 रुपियाँ प्रति लिटर 4 रुपियाँ दिन्छ त्यो पनि कम गर्नु पर्यो। त्यसो चुहाव टोक्नु पर्यो। र चौथो चाहिँ विज्ञहरू राख्दाखेरि विज्ञहरू सल्लाह दिने खालका विज्ञहरू जसको सल्लाह लिन सकियोस्, जब फाइदा हुन्छ बोनस बाँडिन्छ कर्मचारीलाई, त्यो फाइदा भएको बेलामा त्यसलाई त राख्नु पर्यो नि। त्यसको अर्को फाइदा भएको बेलामा भोलि घाटा हुँदा त्यसले परिपूर्ति गर्ने गरेर त राख्नु पर्यो नि। एउटा म्यानेज गर्ने तरिका राख्नु पर्यो नि। त्यो राखेको अवस्था छैन। त्यो एउटा जस्तो सबैभन्दा बढी बोनस खाने नि नेपालमा आयल निगम मात्रै होइन, वर्ल्डमै यति बोनस खाने त कर्मचारी छैन। चर्को मूल्य वृद्धिको मार खेपिरहेका सर्वसाधारणहरूले मूल्य बढाउँदा पटक पटक गरी धेरै बढाउने तर घटाउँदा भने एक वा दुई पटक त्यो पनि तुलनात्मक रूपमा कम रकम घटाउने गरेको गुनासो गर्ने गरेका छन्। इन्धनमा हुने मूल्य वृद्धिले औषधिदेखि लत्ता कपडा नुन समेतको मूल्यमा प्रभाव पर्ने देखिन्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपा घिमिरे, काठमाडौँ।